नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज म केही यो सातामा भएका केही सेयर कारोबारहरूमा आएका टप कम्पनीहरूको एउटा एनालाइसिस लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र आजको मेरो यस सेसनमा यो साताभरि भएका टप विकली टप 10 बट कम्पनीहरूको विषयमा मैले चाहिँ यो कम्पनीहरू कुन कम्पनीहरू टप कारोबार भए र यसको फेयर एन्ड ग्रिड मिटर मैले चाहिँ 10 वटा कम्पनीहरूको चिरफाड गर्नेछु यो एनालाइसिसमा। र यो साता सेयर बजारमा 10 वटा कम्पनीहरूमा शिवम सिमेन्ट सबैभन्दा 1 नम्बरमा झन्डै 55 करोड बराबरको, त्यस्तै गरी एचडिएल 29 करोड बराबरको, अपी 21 करोड बराबरको, एनटिसी 20 करोड बराबरको, एचपिसी 20 करोड बराबरको, एचआइडिसिएल 19 करोड बराबरको, नेस्डो 18 करोड बराबरको, यूपीसीएल 17 करोड बराबरको, युनाइटेड मोदी आइडल 15 करोड झन्डै 16 करोड बराबरको र नोबेल पनि 15.5 करोड बराबरको यो साता टप 10 वटा कम्पनी कारोबारमा आएका छन्। र यी 10 वटा कम्पनीहरूको मैले अब फेयर एन्ड ग्रिडमा के देखिन्छ र त्यसमा फेयर एन्ड ग्रिडमा चाहिँ त्यो कम्पनीहरूको फेयर एन्ड ग्रिडमा ती कम्पनीहरूको आधारभूत रूपमा विश्लेषण पनि मैले गर्नेछु। जस्तो सबैभन्दा पहिले टप कम्पनीमा आएको शिवम सिमेन्टको हेरौँ। शिवम सिमेन्टको फेयर एन्ड ग्रिड र शिवम सिमेन्टको फेयर एन्ड ग्रिडमा हेर्दाखेरि यसले शिवम सिमेन्टको फेयर एन्ड ग्रिडमा हेर्दा विकली बियरी सेन्टिमेन्ट देखाउँछ। यसले हामीले फेयर एन्ड ग्रिडमा यसले सेन्टिमेन्ट चाहिँ बियरिसमा गएको चाहिँ देख्छ र यसको पेड अफ क्यापिटल 4 अर्ब 40 करोड बराबर छ। 52 हप्ताको सबैभन्दा लो यसको 668 सम्म लो र 1800 हाई चाहिँ 52 हप्ताको सबैभन्दा हाई र लो छ। यसको इपिएस 19 रुपियाँ 84 पैसाको 20 रुपियाँ जस्तो इपिएस देखिन्छ। प्राइस अर्निङ 36 रुपियाँ देखिन्छ। प्राइस टु बुक भ्यालु 3.79 जस्तो देखिन्छ। यसलाई चाहिँ बुक भ्यालुले प्राइसलाई डिभाइडेड गर्दाखेरि आएको रेसियो हो। यो जति थोरै भयो उति राम्रो हुन्छ। रिटर्न अन इक्विटी 10.11 छ। यो जति धेरै भयो उति राम्रो हुन्छ। बुक भ्यालु यो कम्पनीको 208 रुपियाँ छ र बुक भ्यालु जति धेरै भयो उति त्यति नै राम्रो हुन्छ। शिवम कम्पनीको मैले अलि धेरै नै बढी चिरफार गर्नेछु। यसको मैले ब्रोकरमा यसको विकली फ्लोर सिट लगायत यसको टेक्निकल एनालाइसिस पनि मैले शिवम सिमेन्टको गर्नेछु। त्यो सँगसँगै अर्को टप कम्पनी एचडिएलको के छ, एचडिएलको फेयर एन्ड ग्रिडमा के देख्छ भन्ने कुरा चाहिँ यसले पनि विकली बियरी सेन्टिमेन्ट एचडिएलको विकली बुली सेन्टिमेन्ट देख्छ। एचडिएलको बुली सेन्टिमेन्ट देख्छ। यसको पेड अफ क्यापिटल 1 अर्ब 51 करोड 84 लाख 69,000 झन्डै 1.5 अर्ब पेड अफ क्यापिटल। 52 हप्ताको न्यून यसको 2898 र हाई चाहिँ 7,624 रुपियाँसम्म हाई गएको थियो। यसको इपिएस 69 रुपियाँ 22 पैसा, पिई 50 रुपियाँ, प्राइस टु बुक भ्यालु 22.61 छ। यसलाई बुक भ्यालुले प्राइसलाई चाहिँ डिभाइडेड गर्दाखेरि आएको रहेछ। प्राइस टु बुक भ्यालु भन्छ। रिटर्न अन इक्विटी 54% छ। यो भनेको जति धेरै भयो उति राम्रो। बुक भ्यालु यसको झन्डै 169 भनेको 170 रुपियाँ एचडिएलको देखिन्छ। र विकली बुली सेन्टिमेन्टमा चाहिँ एचडिएलको देखिन्छ। त्यसै गरी अर्को टप कारोबारमा आएको कम्पनी अपी हाइड्रोको हेरौँ। अपी पावर कम्पनीको हेरौँ। अपी पावर कम्पनीको पेड अफ यसको 3 अर्ब 84 करोड झन्डै 4 अर्ब भन्दा हुन्छ। 52 हप्ताको लो 229बाट थियो भने हाई चाहिँ 640 सम्म पुगेको थियो। यसो इपिएस 8 रुपियाँ 40 पैसा, प्राइस अर्निङ 61 गुना, त्यस्तै प्राइस टु बुक भ्यालु 3.5। त्यसरी बुक भ्यालु यसको जम्मा 78 रुपियाँ मात्रै बुक भ्यालु छ। यो 100 भन्दा तल नै यसको बुक भ्यालु देखियो र यसको मार्केट प्राइस चाहिँ 280 भन्दा हुन्छ। 279 रुपियाँ चाहिँ देखिन्छ। विकली बुली सेन्टिमेन्टमा देखिन्छ। यो
त्यस्तै गरी अपी पछि मैले अर्को टप कम्पनी एनटिसीको हेरेँ। एनटिसीको के देखिन्छ, एनटिसीको टप कम्पनीमा एनटिसीको यसको अहिले मार्केटमा 938 रुपियाँमा मार्केटमा कारोबार भइराखेको छ। लास्ट 52 हप्ताको न्यून भनेको यसको चाहिँ 8 रुपियाँ 40 पैसा छ। 52 हप्ताको न्यून भने हाई भनेको 1779 रुपियाँ 1779 हाई देखिन्छ। त्यस्तै गरी इपिएस रिपोर्टेड 40 रुपियाँ चाहिँ इपिएस देखिन्छ। पी रेसियो 24, प्राइस टु बुक भ्यालु 1.83, रिटर्न अन इक्विटी 7.31 देखिन्छ। यसको बुक भ्यालु 511 रुपियाँ चाहिँ यसको बुक भ्यालु देखिन्छ। बुक भ्यालु चाहिँ राम्रो नै देखिन्छ यसको बुक भ्यालु हेर्दा, र यसको चाहिँ न्युट्रल सेन्टिमेन्टमा देखिन्छ यो साता। त्यस्तै गरी एनटिसी पछि अर्को टप कारोबारमा अरुण हाइड्रोको हेरौँ। एएचपिसीको अवस्था के छ, अरुण हाइड्रोको हेरौँ। अरुण हाइड्रोमा के देखिन्छ, अरुण हाइड्रोको 375 मा अन्तिम कारोबार भएको छ। विक्ली बुली सेन्टिमेन्ट देखिन्छ। यसको पेड अप क्यापिटल 1 अर्ब 72 करोड देखिन्छ। 52 हप्ताको लो भनेको 329, हाई भनेको 775 सम्म यसको हाई गएको देखिन्छ। यसको इपिएस 7 रुपियाँ, पीई रेसियो 203, त्यस्तै गरी रिटर्न अन इक्विटी 1.9, बुक भ्यालु 109 रुपियाँ देखिन्छ, र यसको चाहिँ विक्ली बुलिस सेन्टिमेन्ट चाहिँ देखिन्छ अरुण हाइड्रो पछि अर्को टप कारोबारमा आएको एचआइडिसिएल को हेरौँ। एचआइडिसिएल को के देखिन्छ, एचआइडिसिएल 220 रुपियाँमा अन्तिम कारोबार भएको छ दोस्रो बजारमा। यसको चुक्ता पुँजी 2 अर्ब माफ गर्नु होला 23 अर्ब 76 करोड, लगभग 24 अर्ब यसको चाहिँ पेड अप क्यापिटल। 52 हप्ताको न्यून 181 सम्म आएको थियो भने हाई 574 सम्म पुगेको देखिन्छ 52 हप्तामा। त्यसगरी यसको इपिएस 4 रुपियाँ 96, पीई 60 रुपियाँ, रिटर्न अन इक्विटी 3 रुपियाँ 74 पैसा, बुक भ्यालु 91 रुपियाँ मात्रै यसको बुक भ्यालु छ। विकली बुलिस देखिन्छ, तैपनि यसको सेन्टिमेन्ट चाहिँ बुलिस देखिन्छ एचआइडिसिएलमा। त्यस्तै गरी अर्को कम्पनी माइक्रो फाइनान्सको परेको छ नेस्डो लघु वित्त परेको छ। नेस्डोको के कस्तो देखिन्छ, नेस्डोको हेरौँ। माइक्रो फाइनान्समा एउटा कम्पनी धेरै 10 वटा टप कम्पनीहरू मध्येमा माइक्रो फाइनान्समा परेको नेस्डो लघु वित्तको स्ट्रङ बुलिस 90 मा पुगेको छ। यो स्ट्रङ बुलिस अब यो 90 भनेको लगानीकर्ता धेरै ग्रिड भएको लोभिएको देखिन्छ, स्ट्रङ बुलिस देखिन्छ। यसको मार्केट भ्यालु 3115 रुपियाँ दोस्रो बजारमा। त्यसगरी चुक्ता पुँजी जम्मा 25 करोड 50 लाख, 25 करोड 50 लाख मात्रै चुक्ता पुँजी देखिन्छ। 52 हप्ताको न्यून 794 देखि हाई भनेको यसको 3185 सम्म हाई देखिन्छ 52 हप्ताको उच्च। यसको इपिएस 87 रुपियाँ छ, प्राइस अर्निङ 59 रुपियाँ, प्राइस टु बुक भ्यालु 9.4, त्यस्तै गरी रिटर्न अन इक्विटी 15.84 र बुक भ्यालु 329 रुपियाँ बुक भ्यालु र स्ट्रङ बुलिस देखिन्छ। यो चाहिँ कम्पनी स्ट्रङ बुलिस भनेको लगानीकर्ता धेरै लोभिएको कम्पनी मध्येमा यसमा पर्छ नेक्स्ट हो। त्यस्तै गरी अर्को कम्पनी युपिसिएल हेरौँ। युपिसिएल को अवस्था कस्तो देखिन्छ दोस्रो बजारमा। त्यस्तै गरी युपिसिएल को यसको बुक भ्यालु के कस्तो देखिन्छ कम्पनीको। युपिसिएल को हेर्दाखेरि यसको 200 युनिभर्सल पावर कम्पनी, यसको चाहिँ 277 रुपियाँमा दोस्रो बजारमा कारोबार भएको छ। चुक्ता पुँजी यसको 2 अर्ब 10 करोड, 11,100 अझ 10,000 लाख, 10 लाख करोड, 10 करोड अर्ब 2 अर्ब 10 करोड। त्यस्तै गरी यसको न्यून प्राइस भनेको 52 हप्ताको न्यून 186, हाई भनेको 610 सम्म।
EPS जम्मा 0.24, PE 278, प्राइस टु बुक भ्यालु 2.6, रिटर्न अन इक्विटी 0.93 र बुक भ्यालु 106 रुपियाँ देखिन्छ युनिभर्सल पावर कम्पनी लिमिटेड। त्यस्तै गरी युनाइटेड मोदी हाइड्रोको हेरौँ, हाइड्रोमा UMHL, युनाइटेड मोदी हाइड्रोको UMHL को 313 रुपियाँमा दोस्रो बजारमा अन्तिम कारोबार भएको छ। पेड अप क्यापिटल 1 अर्ब 15 करोड। त्यस्तै गरी EPS 3 रुपियाँ 18, PE 92, प्राइस टु बुक भ्यालु 2.87, रिटर्न अन इक्विटी 3 रुपियाँ 16 पैसा, बुक भ्यालु 109 रुपियाँ। अब विकली बुलिस सेन्टिमेन्ट देखिन्छ यसमा पनि युनाइटेड मोदी हाइड्रोमा पनि। त्यसपछि अर्को टप कारोबारमा आएको कम्पनी एउटा नबिल ब्याङ्क पनि यो सातामा यो विकली टप आएका कम्पनी, टप कारोबार भएको। यो विकली बियरिस सेन्टिमेन्ट देखाउँछ। यसको 819 मा कारोबार भनेको सेलिङ आइरहेको देखिन्छ। यसको मार्केट 22 अर्ब, झन्डै 23 अर्ब नै पेड अप क्यापिटल भन्दा हुन्छ। यसको 52 हप्ताको हाई भनेको 1653 र लो भनेको 740 सम्म। EPS यसको चाहिँ हेर्दाखेरि 21 रुपियाँ 78 पैसा, PE 37, प्राइस टु बुक भ्यालु 3.57 र रिटर्न अन बुक भ्यालु यसको 230 रुपियाँ बुक भ्यालु रहेको छ। र यसको म्यानेजमेन्ट हेडमा चाहिँ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना देखिन्छ। यसको हेड अफिस दरबार मार्गमा। हामीले मोटामोटी यी कम्पनीहरूको विकली सेन्टिमेन्ट हेरौँ। त्यसपछि विकली फ्लोर सिट हेर्दाखेरि विकली फ्लोर सिट यो साताको विकली फ्लोर सिटमा म्याक्सिमम शिवम मैले जहाँ जहाँ एरो लगाएँ सबै शिवमै देखिन्छ। म्याक्सिमम शिवम, नबिल शिवम शिवमै खरिद देखिन्छ। म्याक्सिमम शिवम 51 वटा ब्रोकर मध्ये लगभग धेरै जसो यो 30 वटाको होला। यहाँबाट हेर्ने हो गर्ने हो भने धेरै ब्रोकर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 लगभग 51 वटा ब्रोकरमा 35 वटा ब्रोकरको शिवम बाई देखिन्छ। र अब यो शिवम कम्पनीको मैले फर्दर हेर्दाखेरि शिवम कम्पनीको फर्दर मैले एनालाइसिस गर्दाखेरि कुन कुन ब्रोकरले किनेका छन् भनेर टप 10 ब्रोकरहरूमा कुन कुनले किनेका छन्। 34 नम्बरले किनेको छ, 34 भिजन, 49 अनलाइन, 25 श्वेता, 21 कुन मलाई थाहा भएन, 48 33 45 14 41 19 नम्बरको ब्रोकरहरूले यो कम्पनीको गएको शुक्रबारको कारोबारमा किनिराखेको देखिन्छ भने कसले बेचिराखेको छ। 28 ले बेचेको छ, 8 नम्बर ब्रोकरले 29 ले बेचेको छ, 45 ले बेचेको छ, 53 ले बेचेको छ, 34 ले बेचेको छ, 17 ले बेचेको छ, 38 ले 21 ले 57 ले यो शिवम कम्पनी सेल पनि गरिराखेको छ। र हामीले समरी हेर्ने हो भने 10 वटा ब्रोकरको समरी हेर्छौँ भने 10 वटा ब्रोकरमा 3टा ब्रोकरको खरिद, 7 वटा ब्रोकरको सेल बढी देखिन्छ। शुक्रबार सेलिङ प्रेसर देखिन्छ 10 वटा ब्रोकरमा। त्यस्तै गरी शिवम सिमेन्टको हामीले टेक्निकल्ली हेर्छौँ भनेदेखि टेक्निकल्ली शिवम सिमेन्टलाई हेर्ने हो भने यसले बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डभन्दा तल आएर कारोबार भएको छ। यसमा सेलिङ देखिन्छ शिवम सिमेन्टमा। त्यस्तै गरी बोलिङ्गरबाट म्याकडीमा हेर्ने हो भने बियरिस क्रसओभर बनिसकेको, हिस्टोग्राम नेगेटिभ भएको देख्नुहुन्छ। यहाँनिर देखिन्छ, यहाँनिर हिस्टोग्राम नेगेटिभ, म्याकडीमा चाहिँ बियरिस क्रसओभर देखिन्छ। त्यस्तै गरी RSI मार्फत हेर्दाखेरि RSI यसको 64 बाट झरेर यसको 49 मा झर्दो गिर्दोमा देखिन्छ। र शिवम सिमेन्टमा टप कारोबारमा आएको छ। तर पनि टप कारोबारमा आउँदा पनि यसको चाहिँ शिवम सिमेन्टको मात्रै हामीले हेर्ने हो भनेदेखि शिवमको मात्रै हामीले अलिकति बढी नै हेर्छौँ भने विकली बियरिस सेन्टिमेन्टमा शिवम विकली बियरिस सेन्टिमेन्टमा शिवम सिमेन्ट गइसकेको देखिन्छ। यो सँगसँगै मैले छोटो मेरो टप कम्पनीहरूको एनालाइसिस यही अन्त्य गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच।